यस्तो भ्रमण गर्नेवालाहरूलाई हामीले प्रश्न गर्ने हो कि तपाईँले थाहा छ कि यो किताबहरूको पाठहरू के हुन्? यदि त्यसले उत्तर दियो भने ठिकै छ, नत्र भने त्योभन्दा राम्रो मुस्लिम यानि आम नागरिक हो, मुस्लिम आम नागरिक त्योभन्दा राम्रो على ماذا تحتوي هذه الدروس؟ لكتابة باتر كابشكي طريقة السلف مع القرآن وحفظ القرآن والعمل به سلف يعني غايكا عمرو غايكا فلفل ورما عبو طريقة كيتو قرآن كبارما قرآن قرني قرآن قرآن قرني قرآن متطور قرني بارما كيتو وبيان التوحيد وما ضد التوحيد وهو الشرك त्यसै गरी यसको विषय हो कि तौहिदको बारेमा बयान गर्ने र त्यो तौहिद विरुद्ध जे शिखहरूका शिखहरू छन् ती शिखहरूलाई प्रश्न गर्ने वस्सला त्यसै गरी नमाजको बारेमा बोल्यो अल वुदु व तहारा वुदुको बारेमा पनि बोल्यो वा अल आदाब व अल अखलाक अल इस्लामिया र व्यवहार प्रति पनि यस किताबमा छलफल गरिएको छ व तजहीज अल मैत व तकफीन व सला अलै र जनाजाको तरिका र विधि बारेमा यस किताबमा बहस गरिएको छ نعم هذا محتوى هذا المتن المبارك نعم القسم الاول طريقه السلف مع القران पहिलो किसिम यो किताबमा के छ भने सलफ यानी हाम्रो ठुलोहरूमा विद्यार्थीहरूको तरिका के थियो कुरान पढ्ने هل السلف الصالح ترك وحفظ القران के हाम्रो त्यो ठुलोहरूमा छ विद्यार्थी मान्छेहरूले कुरान कण्ठ पार्न छोड्यो او حفظ القران بلا تدبر ولا عمل वा कुरान कण्ठ पारे तर तिनीहरूले कुरान बुझेनन् لا هذا ولا هذا يسو كني كني كوكرام اذا انقسم الناس تجاه القران الى ثلاثه اقسام الى طرفين ووسط مانيس هرومدي مانيس هروما قران प्रति तीन किसिम का यानी चरम पक्षीय छ मान قسم يهجر القران पहिलो किसिम जसले कुरान बिल्कुल ही छोड्दै छ لا يقرا कुरान पढ्दै पढ्दैन तिलावत गर्दैन ولا يعرف معنى الايات القران को आयत हरको माना पनि उसले बुझ्दैन ولا يعمل रामन पनि गर्दैन ولا يتداب القران رقيا القران ले उसले आफ्नो उपचार पनि गर्दैन وقسم يقرا فقط باللسان دون ان يفقه شيئا दोस्रो किसिम हो जसले कुरान त पढ्छ तर आफ्नो मुखले मात्र पढ्छ उसले उसको माना बुझ्दैन نعم الذي يريد ان يكون على طريقه السلف لابد ان يحفظ حفظ يومي जो चाहन्छ कि ऊ विधेयका अलमाहरूको तरिकामा ऊ आफ्नो जीवन यापन गरोस् ऊ माथि जरुरी छ कि उसले दिनदिनै कुरान याद गरोस् عشر آيات خمس آيات في كل يوم दैनिक रूपले पाँच आयात अथवा दस आयात उसले याद गरोस् تقرأها أولا على إنسان متقن للقراءة حتى يصحح لك القراءة सबभन्दा पहिला के गर्ने तपाईँले भने कुरानको आयात कारी माथि पढ्ने हो त्यसले तपाईँको गल्ती सही गरोस् भनेर تحفظها تسبت يا تنظر في تفسير هذه الآيات في تفسير مختصر لا تنظر المطولات في التفسير تنظر تفسير مختصر تفسير هذه الآيات تسبت تس آيات كنت من صديق تفسير هذه الآيات لكي تسن كسما قرني وتستعين بالله على العمل الله لكي الله الله سنو مدد مانجي وبهذا تتعلم وتحفظ وتعمل يسري ما تسير القرآن شكسر وقرسر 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 نعم هذه طريقة السلف यही हाम्रो विद्यका हलमा हाम्रो विद्यका पुर्खाहरूको कुरान पढ्ने केही तरिका हो لأن الانتساب إلى السلف هذه ليست كلمة تقال باللسان لابد يصدقها العمل لابد إنسان يعمل بهذا يعمل على ما كان عليه السلف किनभने सलफ तर्फ आफ्नो निस्कर्ष गर्ने यो मुखबाट मात्र हुँदैन बरु त्यसको सबूत यानी अमलले सबूत दिन जरुरी छ نعم إذن لابد من الحفظ اليومي تصحيح القراءة وخاصة سورة الفاتحة त्यसैले दैनिक रूपले कुरान पढ्न र कुरान पढ्ने तरिका नि त्यो तिलावतलाई सही गर्न जरुरी छ र अनिवार्य रूपले सुरु गर्न थियो اذا اخطات في سورة الفاتحة قد تكون الصلاة باطلة किनभने यदि तपाईँले सुरु फातिहा पढ्नुमा गल्ती गर्नुहुन्छ भने नमाज बाधित पनि हुन सक्छ خاصة من يقرأ الذين يقرأها الذين जसले कि الذين नपढेर الذين भन्छ نعم فمهم جدا ان نصحح قراءه الفاتحه حتى لا تبطل الصلاه في ولا سوره الفاتحه قلت تلاوه سوتيونا مرتبطه كذلك قصار السور يعني من الزلزله الى الناس تسمتي سسان سوره الزلزله جس لي تسار السور من سوره الزلزله دي سوره الناس ما تلي كون يادن والله اعلم الله سبحانه وتعالى